नहम्याको पुस्तक अध्याय 1। यरुशलेमको लागि नहम्याको प्रार्थना। हकल्याका छोरा नहम्याको विवरण। 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिए, तब मेरा दाजुहरू मध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरुशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरे। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर परदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। यरुशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोए। म केही दिनसम्म विलाप गर्दै रहे र उपवास बसे, अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरे। तब मैले भने, हे परम प्रभु, स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईलाई प्रेम गर्नेहरू र तपाईका आज्ञा पालन गर्नेहरूसँग तपाईले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईका दासहरूका पक्षमा रात दिन तपाईलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौं। तपाईले आफ्ना दास मोसालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईको विरुद्धमा घोर अपराध गरेका छौं। आफ्ना दास मोसालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्। यदि तिमीहरू अविश्वासी भयौ भने म तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर-बितर पार्नेछु। तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। तपाईले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईका दासहरू र तपाईका प्रजा हुन्। हे परम प्रभु, तपाईको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईका नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईका दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यस बेला म राजाको मध्य टक्राउनेहरूका अधिकृत थिए। नहम्या अध्याय 2। अर्थशास्त्रले नहम्यालाई यरुशलेममा पठाएका। एक दिन अर्थशास्त्र राजाको 20औं वर्षको निसान महिनामा जब उहाँको दागमद्ध तयार भयो, तब मैले त्यो लगेर राजालाई टक्र्याए। राजाको अगाडि म पहिला कहिल्यै उदास भएको थिइनँ। त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएर यसो भनेर जवाफ दिए, राजा सदा सर्वदै अमर रहन्, तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरे अनि मैले राजालाई यो जवाफ दिए, हजुरलाई असल लागे र म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइ बक्सियोस्। आफ्नी पत्नी रानी पनि साथमा बसेका राजाले मलाई सोध्नुभयो, यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ? मलाई जान दिने राजा राजी हुनु भएकोले मैले समय निर्धारण गरे। तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहुदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भनी आज्ञा पत्र दिई बक्सियोस्। मन्दिरसित गाँसिएको गढीका मूल ढोकाहरू र सहरको पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठपात जुटाइदेऊन् भनी हजुरको राजकीय वनको देखरेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिई बक्सियोस्। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरा परमेश्वरको कृपालु हात म माथि रहेको थियो। समयमा युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरू कहाँ म आइपुगे। उनीहरूलाई मैले राजाका पत्रहरू दिए। राजाले मेरो साथमा जानलाई घोडचढीहरू र सेनाका अधिकृतहरू दिनु भएको थियो।
तर इजरायलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरोनी सनबलत र अम्मोनी अधिकृत तोबियाले सुने तब उनीहरू साह्रै अप्रसन्न भए। नहेम्याले पर्खाल निरीक्षण गरेका। म यरुशलेममा पुगे र त्यहाँ मैले 3 दिनसम्म पर्खेपछि आफूसँग केही मानिसहरू लिएर राति निस्के। तर यरुशलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिन। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन। म राति बेसी ढोकाबाट बाहिर निस्के र यरुशलेमका पर्खालहरू भत्केका र मूल ढोकाहरू जलाइएका ठाउँको निरीक्षण गर्दै म फोहोर ढोका र स्यालको पोखरीतिर गए। तब म फुहारा ढोका र राजाको पोखरीतिर गए, तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ पुगेन। यसैले म राति बेसीबाट उक्लेर गएँ र सहरका पर्खालको निरीक्षण गरे। त्यसपछि म फेरि बेसी ढोका भएर सहरमा पसे। म कहाँ गए र के गरे सो अधिकारीहरूले थाहा नपाई म फर्केर आएँ। अझसम्म यहुदीहरू, पुजारीहरू, भारदारहरू, अधिकारीहरूलाई वा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ। त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रा दुर्दशा जान्दछौ। यरुशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ हामी यरुशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाऊँ। परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिए। तिनीहरूले जवाफ दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। तर होरोनी सनबत र अम्मोनी अधिकृत तोबिया र अरबी गेसेमले यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै हाम्रो गिल्ला गर्न लागे, तिमीहरू के गरिरहेछौ? के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र? तर मैले उनीहरूलाई यो जवाफ दिए, स्वर्गका परमेश्वरले हामीलाई सफलता तुल्याउनुहुनेछ। हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दछौँ। तर यरुशलेममा तिमीहरूको केही भाग दाबी वा परम्पराको अधिकार छैन। नहेम्या अध्याय 3। मर्मत गर्ने काम। प्रधान पुजारी एल्यासिब र तिनका सङ्गी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम समयको बुर्जा र हननेलको बुर्जासम्मै सके र त्यसलाई अर्पण गरे। यरिहोका मानिसहरूले त्यससँग जोडिएको भाग बनाए र इम्रीका छोरा जकुरले अर्को भाग बनाए। माछा ढोका चाहिँ हस्सेनाका छोराहरूले पुनर्निर्माण गरे। तिनीहरूले त्यसका 70हरू बसाले र त्यसका छिस्केनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। उरियाका छोरा हक्कोसका नाति मरेमोतले अर्को भाग मर्मत गरे। बेरेक्याका छोरा मसेजेबेलका नाति मुसालामले अर्को भाग मर्मत गरे र त्यसका छेउको भाग बानाका छोरा सादोकले मर्मत गरे। तकोका मानिसहरूले अर्को भाग मर्मत गरे, तर तिनीहरूका भारदारहरू चाहिँ आफ्ना नाइकेहरूको निर्देशनमा काम गरेर आफैलाई निज तुल्याउन मानेनन्। यसना ढोका पसेहका छोरा योयादा र बसोदयाका छोरा मसुलामले मर्मत गरे। तिनीहरूले त्यसका 70हरू बसालेर छिस्केनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। तिनीहरूका छेउमा गिबोनी, मल्त्या र मेरो नोती, यादान, गिबोन र मिस्पाका मानिसहरूले मर्मत गरे। तिनीहरू युफ्रेटिस पारीको प्रान्तका राज्यपालको अधिकार मुनि थिए। सुनार हरयाका छोरा उजियलले अर्को भाग मर्मत गरे। त्यसका छेउको भाग अत्तर बनाउने हनन्याले मर्मत गरे। तिनीहरूले चौडा पर्खालसम्म यरुशलेमको पुनर्निर्माण गरे। यरुशलेमको आधा जिल्लाका शासक हुरका छोरा रपायाले अर्को भाग मर्मत गरे। त्यससँग जोडिएको भाग हरुमापका छोरा यदायाले आफ्नो घरको सामुन्नेको अर्को भाग मर्मत गरे। हसबन्याका छोरो हतुसले अर्को भाग मर्मत गरे। अर्को भाग चाहिँ भट्टीको बुर्जा समेत हारिमका छोरा मकिल्या र पहत मोआबका छोरा हसुपले मर्मत गरे। यरुशलेमको आधा जिल्लाका शासक हल्लोहेसका छोरा सल्लुमले आफ्ना छोरीहरूको सहायताले अर्को भाग मर्मत गरे। बेसी ढोका चाहिँ हानुन र जानहका बासिन्दाहरूले मर्मत गरे।
तिनीहरूले त्यो पुनर्निर्माण गरे र छिस्केनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले र फोहोर ढोकासम्मै 450 मिटर लामो पर्खाल मर्मत गरे। फोहोर ढोका चाहिँ बेत हकेरेम जिल्लाका शासक रेकाबका छोरा मल्कियाले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरी छिस्केनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। फोहारा ढोका चाहिँ मिस्पा जिल्लाका शासक कोल होजेका छोरा सल्लुमले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरेर त्यसका छाना लगाए र त्यसका छिस्केनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। तिनले राजाका बगैँचाको छेउमा भएको सिलोआमको तलाउको पर्खाल दाउदको सहरबाट ओर्लने खुट्किलाहरूसम्मै मर्मत गरे। तिनको छेउमा बेत सरको आधा जिल्लाका शासक अज्जुकका छोरा नहेम्याले दाउदका चिहानको सामुको एउटा जग्गा बनावटी पोखरी र वीरहरूको घरसम्म मर्मत गरे। तिनको छेउमा बानीका छोरा रेहुमको अधीनमा लेवीहरूले मर्मत गरे। तिनको छेउमा किलाको आधा जिल्लाका शासक हसब्याले आफ्नो जिल्लाको निम्ति मर्मत गरे। तिनको छेउमा तिनका देशवासीहरूले किलाको आधा जिल्लाका शासक हेनादातका छोरा बिनुईका अधीनमा मर्मत गरे। तिनको छेउमा मिस्पाका शासक येसुअका छोरा एसेरले अर्को भाग हतियार खानाका भिरालोको सामुन्नेदेखि मर्मत गरे। तिनको छेउमा जब्बैका छोरा बारुकले जोसिला भई अर्को भाग कुनादेखि प्रधान पुजारी एल्यासिबका घरको ढोकासम्म मर्मत गरे। तिनको छेउमा उरियाका छोरा हक्कोसका नाति मरेमोतले अर्को भाग एल्यासिबका घरको ढोकादेखि तिनका घरको छेउसम्म मर्मत गरे। तिनको छेउमा यरुसलेमका छेउछाउका क्षेत्रमा बस्ने पुजारीहरूले मर्मत गरे। तिनका छेउमा बिन्यामिन र हसुबले आफ्नो घरको सामुन्ने मर्मत गरे। तिनका छेउमा मसेयाका छोरा हनेनियाका नाति अजारेयाले आफ्नो घरको छेउमा मर्मत गरे। तिनको छेउमा हेनादातका छोरा बिन्नुईले अर्को एउटा भाग अजारेयाको घरदेखि कुनाको कोणसम्म मर्मत गरे। उज्जैका छोरा पालालले कोण र रक्षकहरूका चोकनेरको माथिल्लो महलदेखि बाहिर निस्केको बुर्जाको सामुन्ने मर्मत गरे। तिनको छेउमा परोसका छोरा पदाया र ओफेल डाँडामा बस्ने मन्दिरका सेवकहरूले पूर्वपट्टिको पानी ढोका र बाहिर निस्केको बुर्जाको सामुन्ने एउटा ठाउँसम्म मर्मत गरे। तिनका छेउमा तकोका मानिसहरूले बाहिर निस्केको ठूलो बुर्जादेखि ओफेलको पर्खालसम्म अर्को एउटा भाग मर्मत गरे। अस्प ढोकाको मास्तिर पुजारीहरूले आफ्नो घरको सामु मर्मत गरे। तिनीहरूका छेउमा इमेरका छोरा सादोकले आफ्नो घरको सामु मर्मत गरे। तिनको छेउमा पूर्व ढोकाका द्वारपाल सकन्याका छोरा समायाले मर्मत गरे। तिनको छेउमा सलेम्याका छोरा हनन्या र सालाबका जन्तरे छोरा हानुनले अर्को एउटा भाग मर्मत गरे। तिनका छेउमा बरेक्याका छोरा मसुलामले आफ्नो डेडाको सामु मर्मत गरे। तिनको छेउमा सुनार मल्कियाले निरीक्षण ढोकाका सामुन्नेको मन्दिरका सेवकहरू र व्यापारीहरूको घरसम्म र कुनाका मास्तिरको कोठासम्म मर्मत गरे। कुनाका मास्तिरको कोठा र भेडा ढोकाको बीचमा चाहिँ सुनारहरू र व्यापारीहरूले मर्मत गरे। नहेम्या अध्याय 4। पुनर्निर्माणको विरोध। जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेका कुरा सनबलतले सुने तब उनी साह्रै क्रोधित भए। रिसको झोकमा उनले यहुदीहरूलाई खिसी गरेर आफ्ना सहयोगीहरू र सामरियाका फौजको सामुन्ने यसो भने, यी निर्बल यहुदीहरू के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरू यो काम एकै दिनमा सिद्ध्याउँछन्? कसिङ्गरका थुप्राबाट ती जलिसकेका ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन् र? उनको छेउमा उभिरहने अम्मोनी तोबियाले भने, तिनीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्कनेछ। हे हाम्रा परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन्। उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस्। उनीहरूको अपराध ढाक्नुहोस् अथवा आफ्नो दृष्टिबाट उनीहरूका पाप नहटाउनुहोस्।
किनभने निर्माण गर्नेहरूलाई उनीहरूले खुल्लमखुल्ला निन्दा गरेका छन्। यसरी हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौं, किनकि मानिसहरूले तन मन दिएर काम गरे। तर जब सनबलत, तोबिया, अरबीहरू, अम्मोनीहरू र अस्दोदीहरूले यरुशलेमका पर्खालको नयाँ कामको खुब प्रगति भएको छ र प्वालहरू पनि पुरिँदैछन् भनी सुने, तब उनीहरू साह्रै रिसाए अनि उनीहरू सबै आएर यरुशलेमलाई आक्रमण गरी खलबल पार्न भेला हुने मतो गरे। तर हामीले हाम्रा परमेश्वरको प्रार्थना गर्यौं र रात दिन उनीहरूका विरुद्धमा पहरा राख्यौं। यसै बीचमा यहुदाका मानिसहरूले भने, मजदुरहरूको बल घट्दै जाँदैछ र कसिङ्गरहरू थुप्रै छन्। हामी आफैले कहिले यस पर्खालको पुनर्निर्माण गर्न सक्ने छैनौं। हाम्रा विरोधीहरूले पनि भने, तिनीहरूले चाल पाउन् वा देख्न अघि नै हामी तिनीहरूमाथि जाइ लागेर तिनीहरूलाई मारिदिनेछौं र यस कामलाई खत्तम पारिदिनेछौं। तब उनीहरूका बीचमा बस्ने यहुदीहरू आए र तिनीहरूले हामीलाई 10 पल्ट यसो भनेर चेतावनी दिए, तपाईहरू जता फर्कनु भए पनि हरेक ठाउँबाट उनीहरूले हामीलाई आक्रमण गर्नेछन्। त्यसैले पर्खालको पछाडि खुला भएका सबैभन्दा तल्ला समतल ठाउँहरूमा अड्डा जमाउन भनी मैले मानिसहरूलाई तिनीहरूका परिवार अनुसार आफ्ना तरवार, भाला र धनु बाण लिएर बस्ने आदेश दिए। तब उठेर मैले ती सबको निरीक्षण गरेर भारदारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, उनीहरूसँग नडराऊ, महान र भययोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूका निम्ति युद्ध गर। हामीलाई सबै कुरा थाहा भएछ र परमेश्वरले उनीहरूको योजना विफल पार्नु भएछ भनी हाम्रा शत्रुहरूले सुने। तब हामी सबै फेरि पर्खालका निर्माणको काममा लाग्यौं। त्यस दिनदेखि उसो मेरो अधीनमा भएका आधा मानिसहरू चाहिँ निर्माण गर्ने काममा लागे र अर्को आधा चाहिँ आफ्ना भाला, ढाल, धनु र झिल्लम लाएर तयार भइरहे र अधिकृतहरू चाहिँ पर्खालको काममा लागेका यहुदाका सबै मानिसहरूका पछाडि तैनात थिए। भारी बोक्ने मजदुरहरूको एउटा हात काममा र अर्को हात आफ्नो हतियारमा हुन्थ्यो र निर्माण गर्नेहरू आफ्नो तरवार भिरेर बनाउने काम गर्थे, तर तुरही फुक्ने चाहिँ मेरो छेउमा थियो। तब मैले भारदारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, काम ठूलो र फैलिएको छ र हामीहरू पर्खालको छेउमा एक अर्कोदेखि निकै टाढा छौं। जहाँ तुरही बच्छ त्यहाँ हामीसित भेला हौ र हाम्रा परमेश्वरले हाम्रा निम्ति युद्ध गर्नुहुनेछ। यसरी हामीले हाम्रो काम जारी राख्यौं। सूर्योदयदेखि सूर्यास्तसम्म आधा मानिसहरू भाला लिएर बसे। त्यस बेला मैले मानिसहरूलाई यसो पनि भने, हाम्रा निम्ति राति रक्षा गर्न र दिनमा निर्माण काम गर्नलाई हरेक मानिस र त्यसको सहायकले यरुशलेममा नै रात बिताओस्। म, मेरा भाइहरू, मेरा मानिसहरू र मसँग भएका अंगरक्षकहरू कसैले पनि आफ्ना लुगा फुकालेनौं। पानी खान जाँदा पनि हरेकको हातमा आफ्नो हतियार हुन्थ्यो। नहेम्या अध्याय 5। गरिबहरूलाई नहेम्याको सहायता। अब पुरुषहरू र तिनका पत्नीहरूले आफ्ना यहुदी दाजुभाइहरूका विरुद्धमा आवाज उठाए। कतिले भने, हामी अनि हाम्रा छोराछोरीहरू धेरै छौं र हामीहरू बाँच्नका निम्ति हामीलाई अन्नको खाँचो छ। अरूले चाहिँ यसो भने, अनिकालको समयमा अन्न पाउन हामी आफ्ना खेतहरू, दागबारीहरू र घरहरू बन्धक राख्दैछौं। अझ अरूहरूले यसो भनेर दुःख पोखाए, आफ्ना खेतहरू र दागबारीहरूको राजकर तिर्न हामीले ऋण लिनु परेको छ। हाम्रो शरीर आफ्ना देशका अरू मानिसहरूको शरीर जस्तै हो। हाम्रा छोराछोरी उनीहरूका छोराछोरी जस्तै छन्, तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारा कमारी तुल्याउन दिनु परिरहेको छ। कसै कसैका छोरीहरू त अघि नै कमारी तुल्याइएका छन्, तर हामी केही पनि गर्न सक्दैनौं, किनभने हाम्रा खेतहरू र दागबारीहरू अरूहरूका भइसकेका छन्। तिनीहरूको रोदन र तिनीहरूले भनेको कुरा सुनेर मलाई साह्रै रिस उठ्यो। ती सबलाई आफ्नो मनमा मैले चिन्तन गरे अनि भारदारहरू र अधिकृतहरूको दोष देखाउँदै मैले भने, तिमीहरू आफ्ना यहुदी दाजुभाइहरूबाट धेरै ब्याज लिँदैछौ। मैले यस विषयमा एउटा ठूलो सभा बोलाएँ अनि भने, हामीले सकभर अरू जातिहरूमा बेचिएका हाम्रा यहुदी बन्धुहरूलाई किनेर छुटकारा गराएका छौं। अब दाम तिरेर छुटकारा दिएका आफ्ना भाइहरूलाई तिमीहरू हामीलाई बेचिरहेका छौ। तिनीहरू चुप रहे।
किनकि तिनीहरूसित भन्ने कुरा केही थिएन। मैले अझै भने, तिमीहरू जे गरिरहेका छौ सो ठिक छैन। हाम्रा अन्य जाति शत्रुहरूको नजरमा निन्दित नहुनलाई हाम्रा परमेश्वरको डर राखेर तिमीहरूले बस्नुपर्ने थिएन। म र मेरा भाइहरू र मेरा अधीनका मानिसहरू पनि तिनीहरूलाई रुपैयाँ पैसा र अन्न सापट दिँदैछौ, तर ऋणको लागि ब्याज उठाउने काम बन्द होस्। तिनीहरूबाट लिएका खेतहरू, दागबारीहरू र भद्राक्ष बारीहरू र घरहरू तुरुन्तै तिनीहरूलाई फर्काइदेऊ, अनि तिनीहरूलाई असुल गरेका ब्याज अर्थात् रुपैयाँ पैसा, अन्न, नयाँ दाखमत र तेलको संयुङ भाग फर्काइदेऊ। हामी फर्काइदिनेछौँ र तिनीहरूबाट अरू केही लिने छैनौँ। तपाईँ जे भन्नुहुन्छ सो हामी गर्नेछौँ भनी तिनीहरूले भने। तब मैले पुजारीहरूलाई बोलाए र भारदार र अधिकृतहरूलाई आफूले प्रतिज्ञा गरे अनुसार गर्न शपथ खान लाएँ। त्यसपछि मैले मेरो खास्टोको छेउ टकटक्याएर भने, आफ्नो प्रतिज्ञा पूरा नगर्ने हरेक मानिसको घर र धन सम्पत्ति परमेश्वरले यसरी नै टकटक्याइदेऊन्। त्यसलाई यसरी नै टकटक्याएर रित्तो बनाइयोस्। यो भएपछि भेला भएका सबै मानिसहरूले भने आमेन, र तिनीहरूले परमप्रभुको प्रशंसा गरे अनि तिनीहरूले आफ्नो प्रतिज्ञा अनुसार गरे। त्यसबाहेक यहुदा देशका राज्यपाल म नियुक्त भएको समयदेखि अर्थात् अर्थशास्त्र राजाको 20औं वर्षदेखि 32औं वर्षसम्म जम्मा 12 वर्षसम्म मैले र मेरा भाइहरूले राज्यपालले पाउनुपर्ने खानेकुराको भत्ता लिएनौं। तर म भन्दा अघिका राज्यपालहरूले रोटी र दाग मध्य बाहेक चाँदीका 40 सिक्का कर तोकेर मानिसहरूलाई ठूलो भारले थिचेका थिए। उनीहरूका सहायकहरूले पनि यसरी नै अत्याचार गरेका थिए। तर परमेश्वरको भय राखेर मैले त्यस्तो व्यवहार गरिन। त्यसको साटो मैले पर्खाल बनाउने काममा मेरो सारा मेहनत लगाए। मेरा सबै मानिसहरू कामको निम्ति त्यहाँ भेला भए र हामीले तिनीहरूबाट कुनै जग्गा जमिन लिएनौं। यस बाहेक मसँग मेरो टेबलमा बसेर खानेहरू 150 जना यहुदीहरू र अधिकृतहरू लगायत छेउछाउका जातिहरूबाट हामी कहाँ आउने अतिथिहरू पनि थिए। प्रतिदिन खानालाई मेरो निम्ति जुटाउनु पर्ने एउटा गोरु, 6 वटा मोटा मोटा भेडा र कुखुराहरूलाई पनि तयार गरिन्थ्यो। 10 दिनपछि विभिन्न प्रकारका दाग मध्य प्रशस्त मात्रामा जुटाइन्थ्यो। यति भए तापनि मैले राज्यपालले पाउनुपर्ने भोजनको माग गरिन, किनभने मानिसहरूमाथि ठूलो भार परेको थियो। हे मेरा परमेश्वर, मैले गरेका सबै कामको निम्ति मेरो हितमा सम्झना गर्नुहोस्। नहेम्या अध्याय 6। विरोधीहरूको षड्यन्त्र। मैले पर्खालको पुनर्निर्माण गरिसकेको र त्यसमा एउटै पनि प्वाल नरहेको खबर सनबलत, तोबिया र अरबी, गेसेम र हाम्रा अरू बाँकी शत्रुहरूका कानमा पुग्यो। केवल मैले मूल ढोकाहरूका खापाहरू चाहिँ उभ्याइसकेको थिइन। सनबलत र गेसेमले मलाई ओनोका बेसीको एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए, तर मलाई हानि गर्न यो उनीहरूको षड्यन्त्र मात्र थियो। यसै कारण मैले यस्तो जवाफ दिएर समाचार पठाए, अहिले मेरो हातमा ठूलो योजना छ, म त्यहाँ आउन सक्दिन। काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने? उनीहरूले मलाई 4 पल्टसम्म यस्तै खबर पठाए र प्रत्येक पल्ट मैले उनीहरूलाई त्यस्तै जवाफ दिए। 5औं पल्ट सनबलतले आफ्नो सहायकसित त्यस्तै किसिमको खबर पठाए। त्यो समाचार बाहक खुला पत्र लिएर म कहाँ आयो। त्यसमा यस्तो लेखिएको थियो, जातिहरूका बीचमा यस्तो कुरा फैलिएको छ र यस कुरालाई गेसेमले पनि पुष्टि गर्दछन् कि तिमी र यहुदीहरूले विद्रोहको षड्यन्त्र रच्दैछौ। यसै कारण त तिमीहरूले पर्खाल पुनर्निर्माण गरिरहेका छौ। अनि यस्तो पनि सुनिँदैछ कि तिमी आफै चाहिँ राजा हुन लागेका छौ र तिमीले आफ्नो विषयमा यरुसलेममा यही घोषणा गर्न अगमवक्ताहरू नियुक्त गरेका छौ, यहुदामा राजा छन्। महाराजाले निश्चय नै यो कुरा सुन्नुहुनेछ, यसैले झट्टै यस विषयमा कुरा गर्न आऊ र हामी कुरा गरौं। तर मैले यस्तो जवाफ पठाए, तिमीले दोष लगाएको कुनै पनि कुरो साँचो छैन, यी सबै मनगणन्ते कुरा हुन्। हाम्रा परिश्रम गर्ने हातहरू दुर्बल हुन् र हाम्रो काम कहिल्यै नसिद्धोस् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दै थिए। तर मैले प्रार्थना गरे, अब हे परमेश्वर, मेरा हात बलिया पार्नुहोस्। एक दिन म दलायाका छोरा
महेतबेलका नाति समायाको घरमा गए। तिनी आफ्नो घरभित्र बन्द गरिएका थिए। तिनले भने, हामी परमेश्वरको भवनभित्र उहाँको मन्दिरभित्र ढोकाहरू थुनेर भेट गरौँ, किनभने उनीहरू तपाईलाई मार्न आउँदैछन्। उनीहरू तपाईलाई मार्न राति आउनेछन्। तर मैले भने, के म जस्तो मानिस भाग्नु र के म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जानु र? म जान्न। मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर मेरो हानि गर्न तिनले अगमबाणी कहेका रहेछन्। सनबलत र तोबियाले तिनलाई यो कुरा भन्न भाडामा लिएका थिए। मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरामा सहमत भई पाप गर्न लाउनलाई तिनले रकम लिएका थिए। हे मेरा परमेश्वर, तोबिया र सनबलतले जे गरेका छन् सो सम्झना राख्नुहोस्। साथै मलाई डर देखाउने चेष्टा गरिरहने अगमवादिनी नोआदिया र अरू बाँकी अगमवक्ताहरूलाई पनि सम्झना राख्नुहोस्। पर्खालको निर्माणको समाप्ति। एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो। त्यो बनाउन 52 दिन लाग्यो। जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने, तब वरिपरिका सबै जातिहरू डराएर हतोत्साहित भए, किनकि यो काम परमेश्वरको सहायताद्वारा पूरा भएको हो भनी उनीहरूले चाल पाए। त्यसबेला यहुदाका भारदारहरूले तोबियालाई धेरै पत्र पठाउँदै थिए। तिनीहरूले उनीबाट जवाफ पनि पाउँदै थिए, किनभने यहुदाका धेरैजनाले उनीसित गठ बाँधेका थिए, किनकि उनी आराका छोरा सकन्याका जुवाई थिए। उनका छोरा यहोखानाले चाहिँ बरेखाका छोरा मसुल्लामकी एउटी छोरीलाई विवाह गरेका थिए। तिनीहरू सधैँ मेरो सामु तोबियाको प्रशंसा गर्थे र मैले भनेको कुरा गएर उनलाई सुनाउँथे, अनि तोबियाले मलाई धम्की दिएर पत्रहरू पठाउँथे। नहेम्या अध्याय 7। नहेम्या यरुशलेमका शासक। पर्खालको निर्माण भइसकेपछि र मैले ढोकाहरू तिनको ठाउँ ठाउँमा लगाइसकेपछि तब द्वारपालहरू, गवैयाहरू र लेवीहरू नियुक्त गरिए। मैले मेरा भाइ हनानीलाई किल्लाका सेनापति हनन्याको साथमा यरुशलेमको जिम्मा दिए, किनभने अरू मानिसहरू भन्दा हनानी चाहिँ ज्यादै विश्वासी र परमेश्वरसँग डराउने मानिस थिए। मैले तिनीहरूलाई भने, यरुशलेमका मूल ढोकाहरू घाम निकै लागेपछि मात्र खोल्नु। द्वारपालहरू पहरामा बस्दा मूल ढोकाहरू बन्द गरेर आल्गाहरू लाउन लगाउनु। कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामुन्ने रक्षा गर्न यरुशलेमकै बासिन्दाहरूबाट रक्षकहरूलाई नियुक्त गर। कैदबाट फर्केर आएकाहरूको सूची। सहर ठूलो र विस्तृत थियो, तर त्यसमा मानिसहरू थोरै थिए र अझसम्म कुनै घरको पुनर्निर्माण भएको थिएन। यसैले भारदारहरू, अधिकृतहरू र मानिसहरूलाई परिवार परिवार गरी नाउँ लेखाउन भनी भेला गराउन परमेश्वरले मलाई प्रेरणा दिनुभयो। मैले सबैभन्दा पहिले फर्कनेहरूको वंशावलीको पुस्तक भेटाएँ। त्यसमा लेखिएको कुरो मैले यही पाएँ। बेबिलोनका राजा नबुकदनेस्सरले कैदमा लगेकाहरूमध्येका यरुशलेम र यहुदामा हरेक आफ्नो सहरमा फर्केर आएका परदेशका मानिसहरू यिनै हुन्। यिनीहरू यरुबाबेल, यसुह, नहेम्या, अजर्या, राम्या, नहमानी, मोर्दकै, बिलसान, मिसपेरेत, बिग्वै, नेहुम र बानाहाका साथमा आएका थिए। इजरायलका मानिसहरूको नावावली यही हो। परोसका परिवारका 2172, सपत्याका परिवारका 372, आराका परिवारका 652, यसुह र योआबका घरानाबाट पहत मोआबका परिवारका 2818, एलामका परिवारका 1254, जत्तुका परिवारका 845, जक्कैका परिवारका 760, बिन्नुईका परिवारका 648, बेबैका परिवारका 628, अजगादका परिवारका 2322, अदोनिकामका परिवारका 667, बिग्वैका परिवारका 2067, आदिनका परिवारका 655, हिजकियाबाट आतेरका परिवारका 98, हासुमका परिवारका 328, बेजैका परिवारका 324, हारिबका परिवारका 112, गिबोनका परिवारका 95, बेथलेहेम र नपोताका मानिसहरू 188, अनातोतका मानिसहरू 128, बेत अजमावेतका मानिसहरू 42, किरियत यारिम, कपिरा र बेरोतका मानिसहरू 743,
रामा र गेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र एका मानिसहरू 123, अर्को नेबोका मानिसहरू 52, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, यरिहोका मानिसहरू 345, लोद, हादिद र ओनोका मानिसहरू 721, सेनाका मानिसहरू 3930, पुजारीहरू यसुहका वंशबाट यदायाका परिवारका 973, इमेरका परिवारका 1052, पसहुरका परिवारका 1247, हारिमका परिवारका 1017, लेवीहरू होदबिया र कादमिएलका वंशबाट यसुहका परिवारका 74, गवैयाहरू आसापका परिवारका 148, द्वारपालहरू सल्मुत, आतेर, तल्मोन, अक्कुब, हतिता, सोबैका परिवारहरूका जम्मा 138, मन्दिरका सेवकहरू सिहा, हसुपा, तब्बाओत, कोरेस, सिया, पादोन, लेबाना, हगाबा, सल्मै, हनान, गिद्देल, गहर, राया, रसिन, नकोदा, गजमाम, उज्जा, पसएह, बेजै, मोनिम, नेपुसिम, बकबुक, हकुपा, हरुर, बसलुत, महिदा, हर्सा, बर्कोस, सिस्रा, तेमह, नसिह र हतिपाका परिवारहरू। सोलोमनका सेवकहरूका सन्तान सोतै, सोपोरेत, पारित, याला, दर्कोन, गिद्देल, सपत्या, हतिल, पोकेरेत, सिबियम र अमोनका परिवारहरू। मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको संख्या जम्मा 392। तेल मेलह, तेल हर्सा, केरूप, आदोन र इम्मेर सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इजरायलको वंशबाट आएका हुन् भनी बताउन सकेनन्। यी हुन् दलाया, तोबिया र नकोदाका परिवारहरूका जम्मा 642। पुजारीहरूबाट होबायाका परिवार, हक्कोसका परिवार र गिलादी बर्जिलैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिलैका परिवार। वंशावलीहरूमा लेखिएका नाउँहरूमा यिनीहरूका नाउँ पनि खोजिए तर पाइएनन्। यसैले तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध झैं अयोग्य ठहराइए। उरिम र तुम्मिमले सेवा गर्ने कुनै एकजना पुजारी नहुन्जेल राज्यपालले तिनीहरूलाई कुनै पनि महापवित्र थोक खानलाई मनाही गरे। सम्पूर्ण जनसमुदायको संख्या 42,360 थियो। यी बाहेक तिनीहरूका कमारा कमारीहरू 7,337 जना थिए र तिनीहरूका 245 जना पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको संख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6,720 थिए। परिवारका कोही मुखियाहरूले कामको निम्ति दान दिए। राज्यपालले भण्डारमा 1000 सुनका सिक्का, 50 कचौरा र पुजारीहरूले लाउने 530 पोसाकहरू दिए। परिवारका कुनै कुनै मुखियाहरूले कामको निम्ति भण्डारमा 20,000 सुनका सिक्का र 2,200 चाँदीका सिक्का दिए। बाँकी मानिसहरूले चाहिँ जम्मा 20,000 सुनका सिक्का, 2,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 67 पोसाकहरू दिए। पुजारीहरू, लेवीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू साथै कुनै कुनै मानिसहरू र अरू बाँकी इजरायलीहरू आफ्ना सहरहरूमा बसोबास गरे। नहेम्या अध्याय 8। एज्रा र व्यवस्था। 7औं महिना लाग्दा जब इजरायलीहरू आफ्ना सहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाका सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको मोसाका व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एज्रालाई भने। यसर्थ 7औं महिनाको पहिलो दिनमा पुजारी एज्राले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीहरूका सामुन्ने व्यवस्थाको पुस्तक ल्याए। तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। शास्त्री एज्रा त्यस्तै कामको लागि बनाइएको एउटा काठको मञ्चमा उभिए
तिनको दाहिने हातपट्टि तिनको छेउमा मतित्या, सेमा, अनाया, उरिया, हिल्किया र मसेया खडा थिए। तिनको देब्रेपट्टि पदाया, मिसाएल, मल्किया, हासुम, हसबदाना, जकरिया र मसुल्लाम उभिएका थिए। एज्राले पुस्तक खोले। सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरू भन्दा तिनी उच्चमा खडा भएका थिए। जसै तिनले पुस्तक खोले, सबै मानिसहरू खडा भए। एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आफ्ना हात उठाएर यसो भनेर जवाफ दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुराएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। लेवीहरू येशुह, बानी, सरेबिया, यामिन, अक्कुब, सब्बतै, होदिया, मासेया, कलिता, अजारिया, योजाबात, हानान, पलियाले चाहिँ मानिसहरूलाई आफ्नो ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए। तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तब राज्यपाल नहेम्या, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरौ। किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। तब नहेम्याले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियौ र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ। किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ, उदास नहौ। किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। लेवीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ, उदास नहौ। तब सबै मानिसहरू खानपान गर्न अरूहरूलाई भाग पठाइदिन र धुमधामसित उत्सव मनाउन गए। किनभने तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे। महिनाको दोस्रो दिनमा परिवारका मुख्य मानिसहरू, पुजारीहरू र लेवीहरूका साथमा व्यवस्था अध्ययन गर्न शास्त्री एज्राको सामुन्ने भेला भए। व्यवस्थामा 7औं महिनाका चाडको बेला छाप्रोमा बस्नुपर्छ भन्ने मोसाद्वारा परमप्रभुले आज्ञा गर्नुभएको कुरा र आफ्ना सबै सहरहरू भरि र यरुसलेममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेटाए। डाँडाहरूमा गएर भद्राक्ष र जङ्गली भद्राक्ष, मेहदी र खजुरका हाँगा र अरू पातहरू भएका हाँगाहरू छाप्रा बनाउन ल्याओ, जस्तै लेखिएको छ। यसैले मानिसहरू गएर हाँगाहरू ल्याए र हरेकले आफ्नो घरको छाना र आँगनमा र परमेश्वरको भवनका चोकहरूमा र पानी ढोकाका सामुको चोक र इफ्राइमका ढोकाको चोकमा पनि आफ्नो निम्ति छाप्रो बनाए। निर्वासबाट आएका सबै समुदायले छाप्रो बनाएर तिनमा बसे। नूनका छोरा यहोशुको पालोदेखि त्यस दिनसम्म यो उत्सव इजरायलीहरूले यसरी मनाएका थिएनन्, अनि तिनीहरूको आनन्द असाध्य ठूलो भयो। पहिलो दिनदेखि पछिल्लो दिनसम्म दिनहुँ एज्राले परमेश्वरका व्यवस्थाको पुस्तक पढे। तिनीहरूले 7 दिनसम्म यो चाड मनाए र 8औं दिनमा विधि अनुसार पवित्र स्वभाव थियो। नहेम्या अध्याय 9। इजरायलीहरूले पाप स्वीकार गरेका। त्यही महिनाको 24औं दिनमा इजरायलीहरू भाङ्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इजरायली वंशकाहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। तिनीहरू आफ्नो स्थानमा खडा भए र पहिलो एक पहर चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरका व्यवस्थाको पुस्तक पढे। अनि तिनीहरूले अर्को एक पहर चाहिँ आफ्ना पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्दै रहे। खुट्किलामा लेवीहरू येशुअ, बानी, कादमिएल, सबन्याया, बुन्नी, सरेबिया, बानी र कनानीले खडा भएर ठूलो स्वरले परमप्रभु तिनीहरूका परमेश्वरलाई पुकारे। अनि यी लेवीहरू येशुअ, कादमिएल, बानी, हसबन्या, सरेबिया, होदिया, सबन्या र पथहियाले भने, उभिएर परमप्रभु तिम्रा परमेश्वर जो अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ उहाँको प्रशंसा गर। तपाईको महिमित नाउँ धन्यको र सारा धन्य र प्रशंसामा
सर्वोच्च होस्। तपाईँ मात्र परमप्रभु हुनुहुन्छ। तपाईँले नै स्वर्ग, सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक र समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनुभयो। तपाईँले नै तिनीहरू सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पुज्दछन्। तपाईँ तिनै परमप्रभु परमेश्वर हुनुहुन्छ जसले अब्राहमलाई कल्दीहरूको उरबाट चुनेर निकाली ल्याउनुभयो र तिनलाई अब्राहम नाउँ राख्नुभयो। तिनी तपाईप्रति विश्वासी भएका तपाईँले पाउनुभयो र तिनका सन्तानलाई कनानी, हित्ती, एमोरी, परिज्जी, यबुसी र गिर्गासीहरूको देश दिने करार तिनीसित बाँध्नुभयो। तपाईँले आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ, किनभने तपाईँ धर्मी हुनुहुन्छ। तपाईँले मिश्र देशमा हाम्रा पुर्खाहरूले पाएको दुःख देख्नुभयो र लाल समुद्रमा सहायताको निम्ति कराएको तिनीहरूको पुकारा तपाईँले नै सुन्नुभयो। फारो र उनका अधिकृतहरू र उनको देशमा सबै मानिसहरूका विरुद्धमा चिन्ह र आश्चर्य कामहरू तपाईँले गर्नुभयो, किनकि उनीहरूले तिनीहरूप्रति अहङ्कारपूर्वक व्यवहार गरेका तपाईँले देख्नुभयो। तपाईँले आफ्नो निम्ति एउटा नाउँ राख्नुभयो जो आजको दिनसम्म छँदैछ। तिनीहरू सुक्खा जमिनमा हिँडिजान तिनीहरूका सामुन्ने समुद्रलाई 2 भाग पारिदिनुभयो, तर उर्लन्दो पानीमा ढुङ्गा फाले झैं ती खेद्नेहरूलाई तपाईँले फालिदिनुभयो। तिनीहरूले यात्रा गरेको बाटोमा प्रकाश दिन दिउँसो बादलको खामो र राति आगोको खामोद्वारा डोर्याएर तपाईँले तिनीहरूलाई लानुभयो। तपाईँ सिनै पर्वतमाथि ओर्लनुभयो र स्वर्गबाट तिनीहरूसित कुरा गर्नुभयो। तपाईँले तिनीहरूलाई उचित र साँचो नियम तथा कानून र असल धर्मविधिहरू तथा आज्ञाहरू दिनुभयो। आफ्ना दास मोसाद्वारा पवित्र सभा तिनीहरूलाई अवगत गराउनुभयो र आफ्नो प्रजालाई आज्ञाहरू, धर्मविधिहरू र नियमहरू दिनुभयो। तिनीहरूको भोक मार्नलाई तपाईँले तिनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र तिनीहरूको तिर्खा मेटाउन तिनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। तिनीहरूलाई दिन्छु भनी तपाईँले हात उठाएर करार गर्नुभएको देश अधिकार गर्नलाई पस्न भनी तपाईँले हुकुम गर्नुभयो। तर हाम्रा पुर्खाहरू हठी र अटेरी भएर तपाईँका आज्ञाहरू उल्लङ्घन गरे। आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरेर तिनीहरूका बीचमा तपाईँले गर्नुभएका आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेनन्। तिनीहरू अटेरी भएर आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एकजना अगुवालाई नियुक्त गरे, तर तपाईँ क्षमा गर्नुहुने परमेश्वर, अनुग्रही र कृपालु, रिसानीमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ। यसैले तिनीहरूलाई तपाईँले त्याग्नु भएन। यद्यपि तिनीहरूले ढलौते बाछा बनाएर यसो पनि भने, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूका ईश्वर यही हो। अथवा जब तिनीहरूले भयानक ईश्वर निन्दा गरे तापनि तपाईँले तिनीहरूलाई ठूलो करुणा देखाएर उजाड स्थानमा त्याग्नु भएन। तिनीहरूको यात्रामा दिउँसो बादलको खामोले बाटो देखाउन र राति तिनीहरूका यात्राको बाटोमा प्रकाश दिने आगोको खामोले तिनीहरूलाई छोडेनन्। तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्ना असल आत्मा दिनुभयो। तिनीहरूको भोक मार्न तिनीहरूलाई मन्न दिन तपाईँले छोड्नु भएन र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो। 40 वर्षसम्म उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो। तिनीहरूलाई केही कुराको अभाव भएन। तिनीहरूका लुगाहरू फाटेनन् र तिनीहरूका खुट्टाहरू सुनिएनन्। तपाईँले तिनीहरूलाई राज्यहरू र जातिहरू र टाढाका सीमान्त प्रदेशहरू पनि दिनुभयो। तिनीहरूले हेसबोनका राजा सिहोनका देश, बासानका राजा ओगको देश जिते। तपाईँले तिनीहरूका सन्तानलाई आकाशका तारा सरह अनगिन्ती बनाउनुभयो र यिनीहरूका पुर्खाहरूलाई आफ्नो अधिकारमा लिन तपाईँले प्रतिज्ञा गर्नुभएको देशमा यिनीहरूलाई ल्याउनुभयो। तिनीहरूका सन्तान त्यहाँ पसेर त्यो देश अधिकार गरे। त्यहाँका बासिन्दा कनानीहरूलाई तपाईँले तिनीहरूकै अधीन तुल्याउनुभयो र ती कनानीहरूलाई उनका राजा र प्रजाहरूलाई समेत आफूलाई इच्छा लागे झैं व्यवहार गर्न तिनीहरूका हातमा दिनुभयो। पर्खाल लाएका सहरहरू र मलिलो भूमि तिनीहरूले कब्जा गरे। असल असल थोक भएका घरहरू, खनेका कुवा, दाखबारी, भद्राक्षका रुख र अरू फलका रुखहरू प्रशस्त मात्रामा तिनीहरूले कब्जा गरे। यसरी खाएर तिनीहरू तृप्त भए र पुष्ट भए र तपाईँको महान उदारतामा आनन्दित भए। तर तिनीहरू अनाज्ञाकारी भएर तपाईँको विरुद्धमा बागी भए।
तिनीहरूले तपाईका व्यवस्थाको वास्ता गरेनन्। तिनीहरूलाई तपाईतर्फ फर्काउनलाई गम्भीर चेतावनी दिने तपाईका अगमवक्ताहरूलाई तिनीहरूले मारे। यसरी तिनीहरूले ठूलो ईश्वर निन्दाको अपराध गरे। यसै कारण तपाईले तिनीहरूलाई तिनीहरूका शत्रुहरूका हातमा दिनुभयो, जसले तिनीहरूमाथि अत्याचार गरे। तर तिनीहरू अत्याचारमा पर्दा तिनीहरूले सहायताको लागि तपाईलाई पुकारे। तपाईले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो ठूलो करुणा देखाएर तिनीहरूलाई आफ्ना शत्रुहरूबाट बचाउन उद्धारकहरू पठाउनुभयो। तर वरिपरिबाट शान्ति पाएपछि तपाईको दृष्टिमा जे दुष्ट छ सो तिनीहरूले फेरि गरे। तब तपाईले तिनीहरूलाई तिनीहरूका शत्रुका हातमा त्याग्नुभयो र तिनीहरूले तिनीहरूमाथि शासन गरे। अनि फेरि तिनीहरूले सहायताको निम्ति तपाईको पुकारा गरे र तपाईले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो करुणा देखाएर पटक पटक तिनीहरूलाई उद्धार गर्नुभयो। तपाईले तिनीहरूलाई आफ्नो व्यवस्थातिर फर्कनलाई चेतावनी दिनुभयो, तर तिनीहरू हटी भएर तपाईका आज्ञाहरूको उल्लङ्घन गरे। तिनीहरूले तपाईका धार्मिक विधिका विरुद्धमा पाप गरे, जसलाई पालन गरेमा जीवन छ। हठी र आफ्नो जिद्दीमा अटेरी भएर तिनीहरूले तपाईको आज्ञा पालन गरेनन्। धेरै वर्षसम्म तपाईले तिनीहरूसित धैर्य गर्नुभयो। तपाईले आफ्ना अगमवक्ताहरूद्वारा तपाईका आत्माले तिनीहरूलाई चेतावनी दिनुभयो, तर तिनीहरूले सुनेनन्। यसै कारण तपाईले तिनीहरूलाई छिमेकका मानिसहरूका हातमा सुम्पिदिनुभयो। तर आफ्नो अपार करुणा देखाएर तपाईले तिनीहरूलाई खत्तम पार्नु भएन र तिनीहरूलाई त्याग्नु पनि भएन, किनभने तपाई अनुग्रह गर्ने करुणामय परमेश्वर हुनुहुन्छ। यसकारण हे हाम्रा परमेश्वर, तपाई महान, पराक्रमी र भययोग्य परमेश्वर, जसले आफ्नो प्रेमको करार पूरा गर्नुहुन्छ। हाम्रा राजाहरू, अगुवाहरू, पुजारीहरू, अगमवक्ताहरू, पुर्खाहरू र तपाईका सबै प्रजामाथि परिआएका कष्ट, असुरका राजाहरूको समयदेखि आजको दिनसम्म पाएका कष्टलाई हलुका नसम्झनुहोस्। हामीमाथि सबै जे जति परिआएका छन् तिनमा तपाईले न्यायसित काम गर्नुभएको छ। तपाईले विश्वाससित काम गर्नुभएको छ, तर हामीले चाहिँ भूल गर्यौं। हाम्रा राजाहरू, अगुवाहरू, पुजारीहरू र पुर्खाहरूले तपाईको व्यवस्था पालन गरेनन् र तपाईले दिनुभएका आज्ञाहरू र चेतावनीहरूको वास्ता गरेनन्। तिनीहरू आफ्नो राज्यमा हुँदा तपाईले तिनीहरूलाई दिनुभएको विस्तृत र मलिलो देशमा तपाईको महान उदारता तिनीहरूले उपभोग गर्दा गर्दै पनि तिनीहरूले तपाईको सेवा गरेनन् र आफ्ना दुष्ट चाल त्यागेनन्। हेर्नुहोस्, आज हामी दास भएका छौं। तपाईले हाम्रा पुर्खाहरूलाई त्यसका फलहरू खान र त्यसका असल उब्जनीहरू उपभोग गर्नलाई दिनुभएको यही देशमा हामी दास भएका छौं। हाम्रा पापहरूले गर्दा त्यसका प्रशस्त उब्जनीहरू हामीमाथि प्रभुत्व गर्न तपाईले खटाउनु भएका राजाहरू कहाँ जान्छन्। हाम्रा शरीर र हाम्रा पशुहरूमाथि उनीहरू आफू खुसी शासन गर्दछन्। हामी ठूलो संकष्टमा परेका छौं। यी सबैको कारण हामी लिखित रूपमा यो बाचा बाँध्दछौं र हाम्रा अगुवाहरू, लेवीहरू र पुजारीहरूले सही छाप लगाउँदैछन्। नहेम्या अध्याय 10। मानिसहरूको सम्झौता। सही छाप लाउनेहरू मध्ये यिनै थिए: हकल्याका छोरा राज्यपाल नहेम्या, सिद्किया, सराया, अजर्या, यर्मिया, पसहुर, अमर्या, मल्किया, हतुस, सबन्या, मल्लुक, हारिम, मरेमोत, ओब्दिया, दानियल, गिन्नतोन, बारुक, मसुलाम, अबिया, मियामिन, माज्या, बिलगई र समाया। यिनीहरू चाहिँ पुजारी थिए। लेवीहरू: अजन्याका छोरा येशुह, हेनादातका छोरा बिन्नुई, कादमियल र तिनीहरूका दाजुभाइहरू सबन्या, होदिया, कलिता, पलिया, हानान, मियका, रहोब, हसब्या, जक्कुर, सरेबिया, सबन्या, होदिया, बानी र बनिनु। मानिसहरूका अगुवाहरू: परोस, पहत, मोआब, एलाम, जत्तु, बानी, बुन्नी, अजगाद, बेबै, ओदनिया, बिगबै, आदित, आतेर, हिजकिया, अजुर, होदिया, हासुम, बेजै, हारिब, अनातोत, नेबै, मकपियास, मसुलाम,
हेजिर, मसेजेबेल, सादोक, यदुअ, पल्लेत्या, हनान, अनया, होशिया, हनन्या, हसुब, हल्लोहेस, पिल्हा, सोबक, रेहुम, हस्पना, मासेया, अहिया, हानान, आनान, मल्लुक, हारिम र बनाहा। बाँकी मानिसहरू, पुजारीहरू, लेवीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू र परमेश्वरका व्यवस्थाको खातिर आफूलाई छिमेकका मानिसहरूबाट अलग गरेकाहरू सबै आफ्ना पत्नीहरू र छोराछोरीहरू साथ जो बुझ्न सक्दछन्। तिनीहरू सबैले आफ्ना भारदार दाजुभाइहरूसित मिलेर परमेश्वरका दास मोसाद्वारा दिइएको परमेश्वरको व्यवस्था मान्न र परमप्रभु हाम्रा परमेश्वरका सबै आज्ञा, नियम र धर्म विधिहरू पालन गर्न आफूमाथि शराबको बन्धन राखी शपथ खाए। हामी आफ्ना छोरीहरू वरिपरिका मानिसहरूसित विवाह गरिदिने छैनौं अथवा हाम्रा छोराहरूका निम्ति उनीहरूका छोरीहरू ल्याउने छैनौं। यदि सबातमा यी मानिसहरूले व्यापारका माल वा अन्न बेच्न ल्याए भने हामी सबात अथवा अरू कुनै पवित्र दिनमा उनीहरूबाट किन्ने छैनौं। प्रत्येक 7औं वर्ष हामी खेतबारीमा उब्जनीको काम गर्ने छैनौं र सबै ऋणहरू माफी गरिदिनेछौं। हाम्रा परमेश्वरको भवनका सेवाको निम्ति अर्थात् टेबलमा राखिने रोटीको निम्ति, नियमित अन्न बलि र होम बलिका निम्ति तथा सबात, औसीको चाड र अरू ठहराइएका चाडहरूका भेटीका निम्ति पवित्र दानहरू तथा इजरायलका प्रायश्चितको लागि पाप बलि र परमप्रभुका भवनको लागि गरिने अरू सबै कामका निम्ति हामी वर्षै पछि सेकेलको 1/3 दिन आफ्नो दायित्व स्वीकार गर्छौं। हामी पुजारीहरू, लेवीहरू र मानिसहरूले व्यवस्थामा लेखिदिए अनुसार परमप्रभु हाम्रा परमेश्वरको वेदीमा जलाउन वर्षै पछि ठहराएको समयमा पालै पालो परिवार गरी हाम्रा परमेश्वरको भवनमा दौरा ल्याउनका निम्ति हामी चिट्ठा हालेका छौं। परमप्रभु परमेश्वरको भवनमा वर्षै पछि हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौं। हाम्रा परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजारीहरू कहाँ व्यवस्थामा तोकिए अनुसार हाम्रा छोराहरू, गाई बस्तुहरू र भेडा बाख्राहरूका पहिले बियाएका ल्याउन हामी प्रतिज्ञा गर्छौं। ती बाहेक पुजारीहरू कहाँ हाम्रा पहिलो पिँधेको पिठो र अन्न बलि, हरेक रुखको अगौटे फल, नयाँ दाग मद्ध र नयाँ तेल परमप्रभुका भवनको भण्डारमा ल्याउन अनि लेवीहरू कहाँ हाम्रो जमिनको 10औं अंश ल्याउन हामी प्रतिज्ञा गर्छौं। किनभने हाम्रा खेतीपाती गरिने बस्तीहरूको 10औं अंश उठाउनेहरू चाहिँ लेवीहरू नै हुन्। 10औं अंश उठाउँदा हारूनको वंशका 1 जना पुजारी लेवीहरूका साथमा हुनेछन् अनि लेवीहरूले दशांशको 10औं भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन्। इजरायलीहरूले, लेवीहरूले समेत अन्न, नयाँ दाग मद्ध र तेलका दान पवित्र स्थानका भाँडाहरू राख्ने कोठाहरूमा र त्यहाँ सेवा गर्ने पुजारीहरू, द्वारपालहरू र गवैयाहरू बस्ने ठाउँमा ल्याउनेछन्। हामी परमेश्वरका भवनको अवहेलना गर्ने छैनौं। नहेम्या अध्याय 11। यरुशलेममा निवासस्थान। प्रजाका अगुवाहरू यरुशलेममा बसोबास गरे र बाँकी मानिसहरूले चाहिँ 10 जना मध्ये 1 जना पवित्र सहर यरुशलेममा बस्नलाई चिट्ठा हाले र बाँकी 9 जनालाई चाहिँ आफ्नो सहरमा बस्नु पर्ने थियो। मानिसहरूले यरुशलेममा बस्न राजी हुनेहरूलाई आशीर्वाद दिए। यरुशलेममा बस्ने प्रदेशका अगुवाहरू यिनै थिए: कोही इजरायलीहरू, पुजारीहरू, लेवीहरू, मन्दिरका सेवकहरू। सोलोमनका सेवकहरूका सन्तानहरू चाहिँ यहुदाका सहरहरूमा भएका आफ्नै निजी जग्गा जमिनमा बसे। यहुदा र बेन्यामिनका कुलका अरू मानिसहरू चाहिँ यरुशलेममा बसे। यहुदाका सन्तानहरू: फारेसको परिवारका अताया, जो उजियाका छोरा, जो जकरियाका छोरा, जो अमर्याका छोरा, जो सपत्याका छोरा, जो महलालेलका छोरा थिए। सेलहको परिवारका मासेया, जो बारुकका छोरा, जो कोल होजेका छोरा, जो हजायाका छोरा, जो अदयाका छोरा, जो योयारिबका छोरा, जो जकरियाका छोरा थिए।
फारेसको परिवारका यरुशलेममा बस्ने जम्मा सबै 468 जना वीर मानिसहरू थिए। बेन्यामिनका सन्तानहरू सल्लु जो मसुलामका छोरा, जो योएतका छोरा, जो पदयाका छोरा, जो कोलयाका छोरा, जो मासेयाका छोरा, जो इथिएलका छोरा, जो यस्याका छोरा थिए। र तिनका पछि लाग्नेहरू गब्बै र सल्लै सबै जम्मा 928 जना थिए। जिक्रीका छोरा योएल चाहिँ तिनीहरूका प्रमुख अधिकृत थिए र हसनुका छोरा यहुदा चाहिँ दोस्रो जिल्लाको हेरविचार गर्ने अधिकृत थिए। पुजारीहरू यदायाह, योयारिबका छोरा याकिन, सराया, जो हिल्कियाका छोरा, जो मसुलामका छोरा, जो सदोकका छोरा, जो मरायोतका छोरा, जो परमेश्वरका भवनको देखरेख गर्ने अहितुबका छोरा थिए। र मन्दिरको निम्ति काम गर्ने तिनीहरूका सहयोगीहरू सबै जम्मा 822 मानिसहरू थिए। अदाया जो यरोहामका छोरा, जो पेलायाका छोरा, जो अस्सीका छोरा, जो जकरियाका छोरा, जो पहसुरका छोरा, जो मल्कियाका छोरा थिए। तिनका सहयोगीहरू जो परिवारका मुखियाहरू थिए सबै जम्मा 242 जना थिए। अमासै जो अज्रेलका छोरा, जो अहजैका छोरा, जो मसिल्लेमोतका छोरा, जो इमेरका छोरा थिए र तिनका सहयोगीहरू जो योग्य मानिसहरू थिए सबै जम्मा 128 जना थिए। तिनीहरूका प्रमुख अधिकृत चाहिँ हग्गदोलिमका छोरा जब्दिएल थिए। लेवीहरू समाया जो हसुबका छोरा, जो अज्रिकामका छोरा, जो हसब्याका छोरा, जो बुन्नीका छोरा थिए। लेवीहरूका 2 जना मुखियाहरू सब्बतै र योजाबाद थिए। तिनीहरू परम प्रभुका भवनको बाहिरका कामका जिम्मेवाल थिए। मतन्या जो मियकाका छोरा, जो जब्दीका छोरा, जो आसापका छोरा थिए। तिनी स्तुति, प्रशंसा र प्रार्थनाको सेवाका निर्देशक थिए। तिनका सहयोगीहरूमध्ये दोस्रो स्थान लिने बकबुक्या थिए। अब्दा जो समूहका छोरा, जो गालालका छोरा, जो यदुतुनका छोरा थिए। पवित्र शहरमा लेवीहरूको संख्या जम्मा 284 थियो। द्वारपालहरू अक्कुब, तल्मोन र तिनीहरूका सहयोगीहरू सबै जम्मा 172 जना थिए। तिनीहरू मूल ढोकामा पहरा बस्थे। बाँकी इजरायलीहरू चाहिँ पुजारीहरू र लेवीहरूका साथ हरेक आफ्नै पुर्खाका अधिकारको जग्गामा यहुदाका सबै सहरहरूमा थिए। ओपेल डाँडामा मन्दिरका सेवकहरू बसे। सिहा र गिस्पा तिनीहरूका जिम्मेवाल थिए। यरुशलेममा भएका लेवीहरूका प्रमुख अधिकृत चाहिँ उज्जी थिए, जो बानीका छोरा, जो हसब्याका छोरा, जो मतन्याका छोरा, जो मिकाका छोरा थिए। उज्जी चाहिँ आसापका सन्तान थिए। ती आसापका सन्तानहरू परमेश्वरको भवनका सेवाको निम्ति गाउने जिम्मा लिएका थिए। ती गवैयाहरू राजाका हुकुम मुनि थिए, जसले तिनीहरूको दैनिक कार्यको निर्देशन गर्दथ्यो। मानिसहरूका कारोबारको सम्बन्धमा राजाका सेवक पतर्या थिए, जो यहुदाका छोरा जेरहका परिवारका मसेजेबेलका छोरा थिए। खेतबारी भएका गाउँहरूमा यहुदाका कोही मानिसहरू किर्यत अर्बा र त्यसका बस्तीहरू, दिबोन र त्यसका बस्तीहरू, यकबेजेल र त्यसका गाउँहरू, येसुह, मोलादा, बेत पालेत, हसर सुआल, बर्सेबा र त्यसका बस्तीहरू, सिक्लग, मकोना र त्यसका बस्तीहरू, एन रिम्मोन, सोरा, यर्मुत, जानोह, अद्दुलाम र त्यसका बस्तीहरू, लाकिस र त्यसका खेतहरू र आजेका र त्यसका बस्तीहरूमा बस्थे। यसरी तिनीहरूले बर्सेबादेखि हिन्नोमको बेसीसम्मको देश ओगटे। बिन्यामिनका गेबाबाटका सन्तानहरू चाहिँ मिकामास, अय्या, बेथेल र त्यसका बस्तीहरू, अनातोत, नोप र हननिया, हासोर, रामा, गितैम, हादिद, सबोइम, नब्लत, लोद, ओनो र कारिगरहरूको बेसीमा बसे। यहुदामा भएका लेवीहरूका कुनै कुनै भाग चाहिँ
बिन्यामिनमा बसोबास गरे। नहम्या अध्याय 12। पुजारीहरू र लेवीहरू। सालतिएलका छोरा यरुबाबेल र येशुअसँग फर्किआएका पुजारीहरू र लेवीहरू यिनै हुन्। सरया, यर्मिया, एज्रा, अमर्या, मल्लुक, हतुस, सकन्या, रेहुम, मरेमोत, इद्दो, गिन्नतोन, अबिया, मियामिन, मदाहा, बिल्गा, समाया, योयारिब, यदाया, सल्लु, अमोक, हिल्किया र यदाया। येशुहको पालोमा पुजारीका अगुवाहरू र तिनीहरूका सहयोगीहरू यिनै थिए। लेवीहरू: येशुह, बिन्नुई, कादमिएल, सरेबिया, यहुदा र मतन्या। मतन्या आफ्ना सहयोगीहरूसँग धन्यवादी भजनहरूका जिम्मेवाल थिए। तिनका सहयोगीहरू बक्बुक्या र उन्नी चाहिँ सेवाहरूमा तिनीहरूको सामुन्ने बस्थे। येशुह योयाकिमका पिता थिए। योयाकिम एल्यासिबका पिता थिए। एल्यासिब योयादाका पिता थिए। योयादा जोनाथनका पिता थिए। जोनाथन यहुका पिता थिए। योयाकिमको पालोमा यी पुजारीहरू आफ्ना परिवारका मुखिया थिए। सरायाका परिवारका मराया, यर्मियाका हनन्या, एज्राका मसुलाम, अमर्याका यहोहानान, मल्लुकका जोनाथन, सकन्याका योसेफ, हारिमका अदना, मरेमोतका हल्कै, इद्दोका जकरिया, गिन्नतोनका मसुलाम, अबियाका जिक्री, मिन्यामिन र मोदाहाका पिल्तै, बिल्गाका समूह, समयाका यहोनातान, योयारिबका मतनै, यदायाका उज्जी, सल्लुका कल्लै, आमोकका एबेर, हिल्कियाका हसब्या, यदायाका नतनेल, एल्यासिब, योयादा, योहानान र यहुका पालाका लेवीहरूका परिवारका तथा पुजारीहरूका मुखियाहरूका नाउँ फारसी राजा दाराको शासनकालमा लेखिएका थिए। लेवी परिवारहरूका मुखियाहरूका नाउँ चाहिँ एल्यासिबका छोरा योहानानको पालासम्मै इतिहासको पुस्तकमा लेखिएका थिए। लेवीहरूका अगुवाहरू हसब्या, सरेबिया, कादमिएलका छोरा येशुह र तिनीहरूका सहयोगीहरू जो तिनीहरूका सामुन्ने खडा हुन्थे र आफ्नो पालोमा परमेश्वरका मानिस दाउदले तोके अनुसार पालै पालो स्तुति गर्ने र धन्यवाद चढाउने गर्थे। मतन्या, बकबुक्या, ओब्दिया, मसुलाम, तल्मोन र अक्कुब चाहिँ मूल ढोकाका भण्डार कोठाहरूमा रक्षा दिने द्वारपालहरू थिए। येशुहका छोरा योसादाका नाति योयाकिमको पालोमा र राज्यपाल नहम्या र पुजारी शास्त्री एज्राका पालामा तिनीहरूले सेवा गरेका थिए। यरुशलेमका पर्खालको समर्पण। यरुशलेमका पर्खालको समर्पण गर्दा यरुशलेममा रमाहाट गरेर धन्यवादका भजन गाउँदै झ्याली, सारङ्गी र वीणाका साथमा समर्पणको उत्सव मनाउन तिनीहरूले लेवीहरूलाई आफू बसेका सबै निवासस्थानबाट खोजेर ल्याए। गवैयाहरू यरुशलेमको चारैतिरका ठाउँहरूबाट अर्थात् नतोपातीहरूका गाउँहरूबाट, बेत गिलगालबाट अनि गेबा र अजमावेतका इलाकाहरूबाट ल्याइएका थिए, किनभने ती गवैयाहरूले यरुशलेमका चारैतिर आफ्ना निम्ति गाउँहरू बनाएका थिए। पुजारीहरू र लेवीहरूले विधि अनुसार आफूलाई पवित्र गरे। त्यसपछि तिनीहरूले मानिसहरू, मूल ढोकाहरू र पर्खालहरू शुद्ध पारे। तब मैले यहुदाका अगुवाहरूलाई सहरको पर्खालमाथि जान लाएँ, साथै धन्यवाद दिन 2 वटा ठूला स्तुति गाउनेहरूका दल नियुक्त गरे। एक दल दाहिनेतिर पर्खालमा फोहोर ढोकासम्म जानु पर्थ्यो। त्यस दलको पछि पछि होसिया र यहुदाका आधा अगुवाहरूका साथमा अजारिया, एज्रा, मसुलाम, यहुदा, बिन्यामिन, समाया र यर्मिया लागे। तुरहीको साथमा कतिजना पुजारीहरू र जकरिया जो जोनाथनका छोरा, जो समायाका छोरा, जो मतन्याका छोरा, जो मिकायाका छोरा, जो जक्कुरका छोरा, जो आसाफका छोरा थिए र तिनका सहयोगीहरू समाया, अज्रेल, मिल्लै, गिल्लै, माए, नतनेल, यहुदा र हनानी परमेश्वरका जन दाउदले तोकेका बाजाहरूका साथमा थिए। शास्त्री एज्रा चाहिँ जुलुसका अगुवा थिए।
तिनीहरू फोहारा ढोकाबाट भएर दाउदको सहरका सिँढीहरूबाट सोझै पर्खालमा उकालो चढ्ने बाटो भएर दाउदको घर नागेर पूर्वतिर भएको पानी ढोकासम्म गए। भजन गाउँदै हिँड्ने दोस्रो दल चाहिँ देब्रेतिर लाग्यो। तिनीहरूका पछि पछि मानिसको आधा भागसँग म हिँडे। यो दल पर्खाल माथि माथि भट्टीको बुर्जा भएर चौडा पर्खालसम्म र इफ्राइमको ढोका, यसना ढोका, माछा ढोका, हन्नेलको बुर्जा र सयको बुर्जादेखि भेडा ढोकासम्म गएपछि तिनीहरू गारतको ढोकामा अडिए। ती दुई भजन गाउने दल परमप्रभुको भवनमा आफ्नै स्थानमा बसे। म पनि अधिकृतहरूको आधा दलसँग बसे। यसै गरी पुजारीहरू एल्याकिम, मासेया, मिन्यामिन, मिकाया, एल्योएनै, जकरिया र हनन्या तुरहीका साथमा थिए। मासेसिया, समाया, एलाजार, उज्जी, यहोहानान, मल्किया, एलाम र एसेर पनि थिए। यिजरहियाको निर्देशनमा गवैयाहरूले गाए। त्यस दिन तिनीहरूले आनन्द गरेर ठूला बलिदानहरू चढाए, किनकि परमप्रभु परमेश्वरले तिनीहरूलाई रमाहट गर्ने अवसर दिनुभएको थियो। स्त्रीहरू र बालबालिकाहरूले पनि आनन्द मनाए। यरुसलेमको आनन्दोत्सव टाढा टाढासम्म पनि सुनियो। पुजारी र लेवीहरूको बन्दोबस्त। त्यस बेला भेटीहरू अगौटे फलहरू र दशांशका निम्ति भण्डारको जिम्मा लिन र सहरहरूका वरिपरि बस्तीहरूबाट पुजारीहरू र लेवीहरूका निम्ति व्यवस्थाले तोके बमोजिम हिस्सा बटुल्न मानिसहरू नियुक्त गरिए, किनभने पुजारीहरू र लेवीहरूको सेवाबाट सबै यहुदा साह्रै प्रसन्न थिए। दाउद र तिनका छोरा सोलोमनले दिएका नियम अनुसार आफ्ना परमेश्वरको सेवा र शुद्धिको सेवा तिनीहरूले गरे र यसै गरी गवैयाहरू र द्वारपालहरूले पनि सेवा गरे, किनकि उहिले नै दाउद र आसाफको पालोमा गवैयाहरू परमेश्वरको प्रशंसा र धन्यवादका भजनका निम्ति निर्देशकहरू भएका थिए। यसैले यरुबाबेल र नहेम्याका पालामा गवैयाहरू र द्वारपालहरूलाई सबै इजरायलले प्रतिदिनको चाहिएको भाग दिन्थे। तिनीहरूले अरू लेवीहरूका भाग पनि छुट्याएर राख्थे, अनि लेवीहरूले चाहिँ हारूनको सन्तानको भाग छुट्याएर राख्थे। नहेम्या अध्याय 13। नहेम्याको अन्तिम सुधार। त्यस दिन जनताको सामुन्ने मोसाको पुस्तक पढेको बेलामा यस्तो कुरा लेखिएको भेटाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन, किनभने उनीहरू रोटी र पानी लिएर इजरायलीहरूसित भेट गर्न आएनन्। तर तिनीहरूलाई शराब दिन बालमलाई ज्यालामा बोलाएका थिए। तापनि हाम्रा परमेश्वरले त्यस शराबलाई आशिषमा परिवर्तन गरिदिनु भएको थियो। मानिसहरूले त्यो व्यवस्था सुनेर सबै पराई वंशका सन्तानलाई इजरायलबाट अलग गराए। यो हुनुभन्दा पहिले नै पुजारी एल्यासिब हाम्रा परमेश्वरका भवनको भण्डारका अधिकारी नियुक्त भएका थिए। तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो। तिनले उनलाई पहिले अन्न बलि, धूपहरू, मन्दिरका भाडाहरू अनि लेवीहरू, गवैयाहरू र द्वारपालहरूका निम्ति तोकिएका अन्नको 10औं अंश, नयाँ दागमद्द र तेल तथा पुजारीहरूका निम्ति दान राख्ने एउटा ठूलो कोठा दिएका थिए। तर यी सबै भइरहेको बेला म चाहिँ यरुसलेममा थिइनँ, किनभने बेबिलोनका राजा अर्तासास्को 32औं वर्षमा म राजा कहाँ फर्केको थिएँ। केही समयपछि यरुसलेममा फर्किजानलाई मैले उहाँको अनुमति मागे र यरुसलेममा फर्के। त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनका चोकहरूमा एउटा कोठा दिएर एल्यासिबले गरेको खराब कुरो मैले थाहा पाएँ। म साह्रै अप्रसन्न भए। मैले त्यस कोठाबाट तोबियाका सबै सामानहरू फालिदिए। ती कोठाहरूलाई शुद्ध गरेर परमप्रभुको भवनका भाँडाहरू, अन्नबलि र धूपहरू समेत तिनमा फेरि राख्न मैले आदेश दिएँ। लेवीहरूले आफ्ना भागहरू पाएका रहेनछन् भन्ने कुरा पनि मैले थाहा पाएँ। यसैले मन्दिरका सेवाको जिम्मा लिने लेवीहरू र गवैयाहरू सबै आफ्ना गाउँहरूमा फर्केछन् भन्ने पनि मैले सुने।
यसै कारण मैले अधिकारीहरूलाई हप्काएर प्रश्न गरे, परमेश्वरका भवनको किन अवहेलना भएको छ? अनि मैले ती मानिसहरूलाई बोलाएर फेरि तिनीहरूकै स्थानमा नियुक्त गरे। त्यसपछि सबै यहुदाले अन्नका आफ्ना 10औं अंश नयाँ दाखमद्द र तेल भण्डारमा ल्याए। मैले पुजारी सलेम्या, शास्त्री सादोक र पदाया नाउँ गरेका एकजना लेवीलाई भण्डारका जिम्मेवार नियुक्त गरे र जकुरका छोरा मत्तन्याका नाति हनानलाई तिनीहरूका सहायक नियुक्त गरे, किनभने तिनीहरू विश्वासी मानिसहरू गनिएका थिए। तिनीहरूको काम चाहिँ आफ्ना दाजुभाइहरूका भाग वितरण गर्नु थियो। हे परमेश्वर, यसको निम्ति मेरो सम्झना राख्नुहोस् र मैले भक्तिसाथ मेरा परमेश्वरका भवनको र त्यसको सेवाको निम्ति गरेको काम नमेटाइदिनुहोस्। त्यसबेला यहुदामा मानिसहरूले सबातमा कोल पेलिरहेका र खेतको अन्न जम्मा गरेर दागमद्द, दाग, नेभारा र सबै किसिमका भारी गधामा राख्दै गरेको मैले देखेँ। उनीहरूले यी सबै थोक सबातमा यरुसलेममा ल्याउने गर्थे। त्यसैले त्यस दिनमा खानेकुरा बेचेका विरोधमा मैले तिनीहरूलाई चेतावनी दिए। यरुसलेममा बसोबास गर्ने टुडोसका मानिसहरूले पनि माछा र अरू सबै किसिमका व्यापारका मालहरू ल्याएर सबातमा यहुदाका मानिसहरूलाई यरुसलेममा बेच्दा रहेछन्। यहुदाका भारदारहरूलाई हप्काएर मैले भने, यस्तो दुष्ट चाल चलेर तिमीहरूले सबातलाई अपवित्र गर्नुको अर्थ के हो? के तिमीहरूका पुर्खाहरूले पनि ठिक यस्तै काम गरेका हुनाले हाम्रा परमेश्वरले हामी र यस सहरमाथि यो विपत्ति ल्याउनु भएको होइन र? अब तिमीहरूले सबातलाई अपवित्र पारेर झन् परमप्रभुको क्रोध जगाउँदछौ। सबातका तयारीको निम्ति यरुसलेमका मूल ढोकाहरूमा साँझको छाया परेपछि प्रवेशद्वारहरू थुन्नु र सबात नसिद्धिन्जेल नखोल्नु भनी मैले आज्ञा गरे। सबातमा कुनै पनि भारी भित्र लान नपाओस् भनेर मेरा कोही मानिसहरूलाई मूल ढोकाको जिम्मामा नियुक्त गरे। 1-2 पल्ट व्यापारीहरू र सबै किसिमका सामान ल्याउने पैकारीहरूले यरुसलेमको बाहिर रात बिताए। तर मैले तिनीहरूलाई यसो भनेर चेतावनी दिए, तिमीहरू किन सहरको पर्खालकै सामुन्ने रात बिताउँछौ? यदि तिमीहरूले फेरि यसो गर्यौ भने म तिमीहरूको विरुद्धमा कडा कारबाही गर्नेछु। त्यसपछि तिनीहरू फेरि कहिल्यै सबातमा आएनन्। अनि सबात दिन पवित्र राख्न भनी मैले ती लेवीहरूलाई तिनीहरूले आफूलाई शुद्ध गरी मूल ढोकामा पहरा दिनु भन्ने आज्ञा गरे। हे मेरा परमेश्वर, यो पनि मेरो निम्ति सम्झना रहोस् र तपाईको महान प्रेममा आफ्नो कृपा म माथि रहोस्। त्यस बेला पनि कुनै कुनै यहुदाका मानिसहरूले अस्दोद, अम्मोन र मोआबका स्त्रीहरूलाई विवाह गरेका मैले भेटाए। तिनीहरूका बालकहरूमध्ये आधा अस्दोदी भाषा बोल्थे अथवा अरू मानिसहरूको भाषा बोल्थे र तिनीहरू यहुदाको भाषा बोल्न जान्दैनथे। मैले तिनीहरूलाई हप्काए र शराब दिएँ। मैले कुनै कुनै मानिसहरूलाई पिटे र जगल्ट्याएँ। मैले यसो भनेर परमेश्वरको नाउँमा तिमीहरूलाई शपथ खान लाए, तिमीहरू आफ्ना छोरीहरू उनीहरूका छोराहरूसित विवाह गरिदिने छैनौ अथवा उनीहरूका कुनै पनि छोरीहरू तिम्रा छोराहरूसित वा तिमीहरू आफै पनि विवाह गर्ने छैनौ। के यस्तै स्त्रीहरूको कारण इजरायलका राजा सोलोमनले पाप गरेका थिएनन्? समस्त जातिहरूमा तिनी जस्तै अरू कुनै राजा थिएनन्। तिनलाई आफ्ना परमेश्वरले प्रेम गर्नुभएको थियो र परमेश्वरले तिनलाई सम्पूर्ण इजरायलमाथि राजा तुल्याउनु भएको थियो। तापनि विदेशी स्त्रीहरूले नै तिनलाई पाप गर्न लाए। अहिले पनि हामीहरूले यो सुन्नुपर्छ कि तिमीहरूले पनि विदेशी स्त्रीहरूलाई विवाह गरी यो घोर अपराध गरेर हाम्रा परमेश्वरसितको विश्वास तिमीहरू तोड्दैछौ। प्रधान पुजारी एल्यासिबका छोरा योयादाका एकजना छोराले होरोनी सल्बतकी एउटी छोरीलाई विवाह गरेको रहेछ। यसै कारण मैले त्यसलाई मेरो सामुबाट निकालिदिए। हे परमेश्वर, तिनीहरूले पुजारी पदलाई र पुजारी गिरी र लेवीहरूको करारलाई अपवित्र गरेकामा तिनीहरूको सम्झना रहोस्। यसरी मैले पुजारीहरू र लेवीहरूलाई हरेक विदेशी कुराबाट शुद्ध गरे र तिनीहरूलाई आफ्नो काममा नियुक्त गरे। ठहरिएको समयमा दौराको दान ल्याउने र अगौटे फलको निम्ति पनि मैले व्यवस्था मिलाइदिए।
हे परमेश्वर, तपाईंको निगाहमा मेरो सम्झना रहोस्।